दर्शकबिन भगवान को दोस्रो रूप हामी डाक्टर हो भन्छौं। डाक्टर नभएको भए यो दुनिया के हुने थियो होला सम्झदा पनि काली लाग्छ। तर डाक्टरले पनि धेरै रोगहरू अर्थात् बिरामीहरू निको पार्न सक्दैन। हजारौं वर्ष अगाडिको इतिहास हेर्ने हो भने त्यस समयमा डाक्टर थिएन, वैद्य धामी झाँक्रीले नै झारफुक गरी ओखतीमूलक उपचार गर्थे। अहिले हामी 24 शताब्दीमा छौँ, अझै पनि कतिपय बिरामी डाक्टरले न त रोग पत्ता लाउन सक्छ न त निको पार्न नै सक्छन्। यस्तै एउटा जग्गीमय विकको जीवनमा घटेको सत्य घटना हो। 10 कट्ठा जग्गा त उनले डाक्टरकोमा धाउँदा धाउँदा सके, न त डाक्टरले रोग पत्ता लगाउन सके, न त जग्गीमय विकलाई बिरामले छोडे। दैविक शक्तिको आफ्नै क्षेत्र हुन्छ, अदृश्य शक्ति हो भन्छौँ। आज भाइरल गुरु काल झाँक्री अर्थात् राजु श्रेष्ठकोमा चाहिँ अन्तिम अवस्था भएपछि उहाँ जग्गीमाया विकमा मात्र होइन धेरै बिरामीहरूको घुइँचो हामी देख्न सक्छौँ। विगत 12 वर्षदेखि धरानको चतरा हुँदै बराहा क्षेत्रमा पुरुष माता राजु श्रेष्ठको अन्तिम स्टेजमा पुगेपछि बाँच्ने आशा लिएर आएका धेरै बिरामीहरूको यति बेला हामी घुइँचो देख्न सक्छौँ। यदि तपाईँ पनि धामी झाँक्री विधिबाट निको हुन सक्ने बिराम छ भने तल दिएको नम्बरमा तपाईँले सम्पर्क गरेर सेवा लेख्न सक्नुहुनेछ। धेरै त गरिनँ मैले, 10 कट्टा खेत सिद्धाएँ। ओ माई गॉड, 10 कट्टा खेत सघाउनु भयो धामी झाँक्रीमा? खोइ अहिलेसम्म त हामीलाई त धामी झाँक्रीकै विश्वास दिइराखेकै छु। म अघिकै मान्छे परेँ, पुरानो परेँ, अब धामी झाँक्रीकै अहिलेसम्म विश्वासमै छु। म चाहिँ विश्वासमै छु, विश्वासै छ। निको होस् नहोस्, निको पारौँ नपारौँ, धामीकै आशमा छु अहिलेसम्म। यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, जति सक्दो सेयर, त्यति नै धेरै नेपालीहरूको हात हातमा। झाँक्री राजु श्रेष्ठ माता गुमा आएका छ, पुरुष माता हुनुहुन्छ उहाँ। र यति बेला हामीसँग धेरै टाढा टाढाबाट आउनुभएका भक्तजनहरू जोडिनु भएको छ। र विशेष गरी यति बेला म आमासँग कुरा गर्न चाहन्छु। आमा नमस्ते। नमस्कार। तपाईँको नाम बताइदिनुहोस् न। मेरो नाम किन होला बताउनु बताइदिनु? दया कुमारी। पहिले कि अहिले त चक्रवर्ती हजुर आफै बिरामी हो अहिले त्यस्तै हजुर बिमारी अब त्यस्तै भनेर यहाँ गुरु चाहिँ यहाँ हुनुहुन्छ चतरामा हुनुहुन्छ भनेर हजुरले चाहिँ कसरी जानकारी पाउनुभयो, कहाँबाट थाहा पाउनुभयो? अब त्यस्तै भनिहाल्नुहुन्छ नि, जम्मै आउने जाने हुन्छन्। कतिको विश्वास लाग्छ त हजुर? त धेरै पहिलाको जस्तो पनि देखिन्छ होइन, पहिलाको जमानामा त झन् धेरै नै धामी झाँक्री मात्रै प्रयोग गर्थे त। अनि हजुरलाई चाहिँ कतिको विश्वास लाग्छ धामी झाँक्रीप्रति? हामी अघिकै भयौँ नि त, 70 वर्ष पुगिसकेँ म। 70 पुगिसक्नुभयो? पुगिसकेँ, अब 1 वर्ष बाँकी होला पुग्न। म अहिलेसम्म धामीकै विश्वास लिइराखेकै छु, छु पनि र ठिक हुँदै पनि छ। धामीहरू म आउँदा ठिक हुँदैछु। म यता दिदीसँग पनि जोड्न चाहन्छु। दिदी नमस्ते। नमस्ते। तपाईँको नाम बताइदिनुहोस्। हजुरको आफ्नै पढ्नुहुन्छ, छेउमा बस्नु? खास तपाईँहरूलाई बिरामी भएर आउनुभयो? हजुर बिमारी नै भएर। के बिरामी? यस्तै हुन्छ, मलाई त अब त्यो बतारै साथ हुँदैन, कहिले कि कहिले कि डक्टर देखाउनु हजुरहरूले? डक्टरहरू देखाएको देखाउनु त, तर डक्टरले अलिक राम्रो हुँदैन, धामी लाउनुपर्छ, त्यही भएर हो। हजुरले आजभन्दा अगाडि कति धामी झाँक्री युज प्रयोगमा ल्याउनु भयो होइन? यस्तो त धामी झाँक्री त सिममै छैन है। धामी झाँक्रीमा भनेपछि कति जति चाहिँ खर्च गर्नुभयो? अब धेरै त गरिनँ मैले, 10 कट्टा खेत सिद्धाएँ। ओ माई गॉड, 10 कट्टा खेत सघाउनु भयो धामी झाँक्रीमा? रोग यो के हो भनेर डक्टरले नै पत्ता नलाउन सकेपछि हजुर धामीकोमा? त्यहाँबाट धामीकोमा
धामीकोमा त अब आएपछि दुई चार दिन निको हुन्छ अनि फेरि दुई चार दिनमा त्यस्तै हुन्छ। खासमा हजुरले चाहिँ के हुन्छ अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न हजुरको बिरामको लक्षणहरू होइन, भात तपाईँ जस्तै बिराम भएका धेरै होइन दर्शकहरू अलपत्र परेर बस्नु भएको छ कि र उहाँहरू पनि यहाँसम्म आउनुहुने थियो र ठिक हुनुहुन्थ्यो कि भन्ने आशा होइन तपाईँलाई खासमा के हुन्छ? मलाई खासमा चाहिँ यस्तो जिउहरू सुनिने, हात खुट्टा फट्ने अनि टाउको दुख्ने, त्यहाँबाट बडी चाहिँ यस्तो स्केटहरू सुनिने हुने त्यस्तै त्यस्तै भइरहन्छ अनि धेरै हात खुट्टाहरू फर्किने, कोही कोही बेला उठ्न गाह्रो हुने, उठ्न नसक्ने, कोक्रा खेकर हुने त्यस्तै हुन्छ। आजभन्दा अगाडि राजु माताकोमा आउनुभएको अब सुरुचोटि हो हजुरलाई देखेकै आज हो हजुरलाई देखेकै मतलब हजुर होइन गुरुलाई थाहा पाउनु भयो त हजुरले चाहिँ म चाहिँ यस्तै उसबाटै हो फोनबाटै हो युट्युबबाट थाहा युट्युबबाट थाहा पाएर अनि फोन गरेर सोधेर त्यही भएर अनि आएको के पके पनि तपाईँहरूको बिराम चाँडै निको होस् भन्न चाहन्छु होइन र यति बेला थुप्रै हाम्रो नेपाली दाजुभाइले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई एउटा सन्देश हुन्छ नि त धेरै हौसलाहरू दिनुहुन्छ र हौसला दिएअनुसार त हामीलाई राम्रो हुँदै जाओस् हामीलाई राम्रो हुँदै जाओस् उहाँहरूको अलिक अझै बढ्दै जाओस् सबैले हौसला दिँदै गर्नुहुन्छ त्यसो गरिदिनु हो भने सबैले सुना चाहिँ थाहा पाउनुहुन्छ हात खुट्टा खाने पोल्ने हो त्यो होइन तपाईँको घर पूर्व र पश्चिम एउटा खोल्सा छ त्यहाँ झिनेर मर्ने को छ नानीहरू मरेका छन् तपाईँको घरमा एकजना को मरेका छन् दाजुभाइ शाखा सन्तान छोरी मान्छे नै देखिन्छ यत्रो जागित्र बाहिक जागित्र भन्छ त्यसलाई अनि त्यहाँदेखि तपाईँको अकष्ट कर्म ग्रह तपाईँले त तपाईँको जुन ग्रहण शान्ति है आफ्नो शरीरमा भङ्ग आफ्नो जीव कुरा गरेर त्यो कुरा बाधा कार्य हुने सफलता कार्यमा अलिकति असफल हुने होइन अनि एकदम जीव नौ नारीले गलेको जस्तो हुने त्यही त डाबर जस्तो त्यस्तो हुन्छ तपाईँको यो शनि दाउन कष्ट ग्रह साढे सातको ग्रह भन्छ एकचोटि निकै साह्रो भयो म धेरै बाँच्नु भयो हो त्यसैलाई चाहिँ नौ ग्रह शान्ति जप त भन्छ है तपाईँको त्यसलाई चाहिँ अलिकति राम्रो सुत्ने गराउनु राम्रो होला होइन भने कष्ट गर्नु त भविष्य कर्म ग्रह भनेछ नभए राम्रो हुँदैन है हाम्रो जेली जमी लाउनु भएको थियो क्या डक्टरकोमा चाहिँ कति खर्च गर्नुभयो कति अलिअलि भन्नाले डक्टरले के भन्छ भन तपाईँलाई देखिएन डक्टरको रोग भनेको छैन ठिकै छ तपाईँको रोग भनेको यो शरीरमा घर परिवारमा पनि तपाईँको जस्तो हुने छोरीमा कर्म कष्ट भएर त्यही हो मैले भने त छोरा छोरीमा पनि कर्म छ भनेर भन्नु अघि नै टाउको दुख्ने कहिले पियर शरीरमा होइन अलिक चञ्चल छ छोरी तपाईँको अर्को जुन छ नि जेठी हो काम कार्य यो कार्य भएको छैन हो त्यसैले तपाईँको जेठी छोरीलाई पनि तिम्रो गएको सम्भव छैन कहीँ कतै झालमलमा पर्ला अरे तपाईँको अलिकति ग्रह शान्ति गराउनु जात त होला कहिले पियर दुख्नु कहिले टाउको अनि त्यस्तो भएपछि तपाईँको कुनै कामहरूमा भएपछि Thank you.
अनि आउँदाखेरि अब सामान चाहिँ चाहियो त।